लोखी माउस भनेर काठमाडौँमा स्थापना गरेर सेवा प्रवाह गरिराख्नु भएको छ त्यसको चर्चा परिचर्चा पनि छ यो खास लोखी माउस के हो र यसबाट लिने दिने सेवा के हुन् त्यो अलिकति जनतालाई हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न धन्यवाद प्रकाशजी हामी स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्र रहेर लोखिमको वडा कार्यालय जुन लोखिममै छ वडा कार्यालयबाट हामीले सेवा चुस्त दुरुस्त रूपमा दिइरहेका छौँ हामी सेवा प्रवाहमा कुनै पनि कन्जुसाई गरिरहेका छैनौँ हामी पछिल्लो पटक के महसुस गर्यौँ भने लोखिममा जम्मा 4000 जनाको जनसङ्ख्या हुनुहुन्छ त्यसमा पनि सयौँको सङ्ख्यामा अस्थायी रूपमा तर विभिन्न सिलसिलामा जस्तै पढाइको सिलसिलामा स्वास्थ्य उपचारको सिलसिलामा व्यवसायको सिलसिलामा काठमाडौँमा आएर अस्थायी रूपमा बसोबास गर्नुहुने धेरै लोखिमवासी हाम्रा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई पनि सेवा लोखिमको वडा कार्यालयमा जस्तै यहाँ पनि केही सर्टेन सेवा दिन सक्यौँ भने राम्रो हुन्छ भन्ने हामी महसुस गऱ्यौँ त्यस पछाडि गत वर्षबाट यो चाबिल चोक मा एउटा चाहिँ सरर भाडामा लिएर लोखिम हाउस नाम दिएर यहाँबाट वडा कार्यालयबाट दिनुपर्ने सबै सेवाहरू प्रत्येक महिनाको अन्तिममा कम्तीमा 2 दिन नत्र 3 दिन 4 दिनसम्म चाहिँ हामीले यहाँ सेवा प्रवाह गरिरहेका छौँ छोटो शब्दमा भन्नुपर्दा लोखिम हाउस भनेको लोखिमवासीहरूको यो आत्मीयता जोडिएको एउटा हाउस हो घर हो एउटा अफिस हो र सेवा प्रवाह गरिने एउटा अफिस हो यहाँबाट कस्तो खालको सेवाहरू तपाईँले दिनुहुन्छ लोखिमको वडा कार्यालयले दिनुपर्ने सबै सेवाहरू यहाँ पाउँछ उदाहरणको लागि नागरिकको सिफारिस जन्म दर्ताको प्रमाणपत्र विवाह दर्ताको प्रमाणपत्र यी यस्ता खाले सबै सेवाहरू जो लोखिम वडा कार्यालयले सेवाहरू वितरण गरिरहेको छ यहाँबाट हामी दिन सक्छौँ दिइरहेछौँ यसको प्रभावकारिताको कुरा तपाईँले अब यो बिचमा कति भयो स्थापना गर्नुभएको गत वर्षको हामी भदौबाट सुरु गरेका हौँ भदौबाट अहिलेसम्मको तपाईँको सेवा प्रवाहको अनुभव यहाँबाट दिएको सेवा अथवा यहाँबाट लिएको चाहिँ सेवाग्राहीहरूको अनुभूति अनुभव के पाउनु भएको छ तपाईँको प्रभावकारिताको चाहिँ अनुभव के छ सेवा आवश्यकता थियो मैले अघि भने सयौँको सङ्ख्यामा यहाँ हुनुहुन्छ उहाँहरू पनि यहाँबाट जस्तै उदाहरणको लागि नागरिकता लिनको लागि नागरिकताको सिफारिस लिनलाई लोखिम आउनुपर्ने लोखिम चाहिँ सल्लेरी सदरमुकामबाट धेरै टाढो पर्छ आउनुपर्ने र फेरि त्यो सिफारिस लिएर जिल्ला प्रशासन कार्यालय सल्लेरीसम्म आउँदाखेरि उहाँहरू दोब्बर दुःख हुने धेरै खर्च हुने यसको मतलब फेरि यहाँबाट सेवा दिन थालेको र लोखिमको वडा कार्यालय बन्द गरेर राखेको होइन त्यहाँबाट पनि अहिले सेवा दिइरहेका छौँ त्यहाँ चाहिँ हामीले मैले जब काठमाडौँबाट आउँछु त्यो बेला चाहिँ कार्यभार अध्यक्षको रूपमा 4 सदस्य हुन्छ उहाँहरू एकजनालाई कार्यभार अध्यक्षको रूपमा हामी जिम्मेवारी दिन्छौँ र त्यहाँबाट सेवा भइ नै रहेको छ एउटा कुरा के क्लियर गरौँ भने चाबिलको यो लोखिम हाउसमा दिने सेवा भनेको चाहिँ अतिरिक्त सेवा हो भनेर पनि बुझिदिनु पऱ्यो फेरि त्यहाँ लोखिमको वडा कार्यालय बन्द गरेर यहाँ आएको होइन त्यहाँ पनि सेवा चुस्त दुरुस्त भइ नै रहेको छ थप यो सेवा हो आवश्यकताको आधारमा हामीले यो सेवा प्रवाह गरिरहेको एउटा कुरा त्यसैले गर्दाखेरि यसको प्रभावकारिता अति नै छ प्रत्येक महिना कम्तीमा 15-20 जना सेवाग्राहीहरू यहाँ मेरो अफिस हाम्रो अफिसमा आउनुहुन्छ सेवा लिनुहुन्छ मुख्य गरी के सेवाको लागि चाहिँ आउनुहुन्छ मुख्य चाहिँ यहाँ एड्रेस भेरिफिकेसन भन्छ ठेगाना प्रमाणित अलि धेरै युवाहरू धेरै युवतीहरू चाहिँ पढाइको सिलसिलामा जापान जाने कोरिया जाने अस्ट्रेलिया जाने अमेरिका जाने हुनुहुन्छ यिनै पढे त हुन्थ्यो भन्ने त लाग्छ तै पनि उहाँहरूले त्यो एउटा बाध्यता पनि होला उहाँहरूको त्यो एउटा चाहिँ स्वतन्त्र कुरा पनि रहन्छ त्यसैले त्यो कागज मिलाउनुको लागि एउटा नभई नहुने कागज भनेको ठेगाना प्रमाणित एड्रेस भेरिफिकेसन पहिला स्थानीय जुन चाहिँ वडाबाट लिनु पर्यो लिनुपर्ने त्यो बढीभन्दा बढी त्यो सिफारिस लिने गर्नु भएको छ मैले डेटा हेर्दाखेरि 15-20 जनाको सेवा यहाँ आउनुहुन्छ एक महिनामा कतिसकेका छ त्यसपछि अरू भनेको त अब नागरिकको सिफारिस जो चाहिँ लोखिमको कार्यालय जानुभन्दा सिधै यहाँबाट सिफारिस लिएर सल्लेरसम्म पुग्दाखेरिको सहजता हुन्छ त्यो छ र प्रभावकारिता अत्यन्तै छ सेवाग्राहीहरू पनि खुसी हुनुहुन्छ अवश्य पनि र यो सेवा भनेको चाहिँ निस्वार्थ एउटा समाज सेवा नै अमूल्य दान हो भन्ने हिसाबले एउटा जनप्रतिनिधिले गर्नुपर्ने कर्तव्य ठानेर मैले सेवा यहाँ प्रवाह गरिरहेको हुँ अध्यक्षजी अब तपाईँले
जुन सेवा दिइराख्नु भएको छ सेवाग्राहीहरु जसले सेवा लिनुहुन्छ लिनु भएको छ हजुर उहाँहरुको तपाईले अनुभूति सुनाउनु भो हैन अथवा चाहिँ तपाईले आफूले यो चाहिँ भदौ देखि अहिले सम्मको अनुभूति सुनाउनु भो यो बीचमा एउटा खालको सेवाग्राहीको कुरा त्यसो गर्दै गर्दाखेरि अर्कोपटि अर्को खालको पनि विचार जस्तो चर्चाको कुरा अघि मैले गरे नि हजुर एउटा चाहिँ पोजिटिभ हिसाबले चर्चा भइराछ अर्को चाहिँ गाउँ गाउँमा सिंहदरबार भनेर लग्यो तर वडा अध्यक्ष गाउँपालिका अध्यक्ष त्यहाँको स्थानीय जनप्रतिनिधिहरू चाहिँ काठमाडौँमा केन्द्रित हुँदै छन् त्यसको एउटा उदाहरण लोखिम हाउस हो अब त्यो चाहिँ मैले कतिसम्म सुनेको छु भने लोखिम हाउस मात्रै किन वडा नम्बर 9 नै यता ल्याएर राखोस् भन्ने खालको पनि प्रतिक्रियाहरू मैले सुनेको छु कि हजुर हजुर यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ यो तर्कको लागि तर्क गर्ने गर्दाखेरि त कसै केही पनि लाग्दैन सिंहदरबार चाहिँ गाउँ नगरमा भनेको सिंहदरबार भित्र बन्ने नीति तथा कार्यक्रमहरू गाउँमा जनताको बीचमा बसेर टोल टोलमा गएर बनाउनु पर्ने हो त्यो हामी त्यसरी नै बनाइरहेका छौँ नीति तथा कार्यक्रमहरू टोल टोलमा गएर बनाइरहेको छ स्थानीय सरकारले तर यो सेवाको कुरा छ यहाँ आएर यहाँ नीति तथा कार्यक्रम यहाँ बनाउने भन्ने कुरो होइन यहाँ बस्ने एउटा बुढी मान्छे चाहिँ उपचारका क्रममा आउनु भएको छ उहाँले भत्ता पाउनुपर्ने वृद्ध भत्ता यहाँ चाहिँ लोखिमसम्म गएर उसले लिन पाउ सक्दैन भने उसले विश्वास गर्ने मान्छे त्यहाँ कोही छैन भने वडा अध्यक्षले त्यहाँ त्यो भत्ता चाहिँ सुरक्षित रूपमा लोखिम हाउसमा आएर यहाँ वितरण गरिरहेको छ कोही मान्छेहरू डकुमेन्टेसन मिलाउँदै जाँदाखेरि मैले अघि पनि कुरा गरेँ जो चाहिँ जापान कोरिया चाहिँ पढ्न जाने भाइ बहिनीहरूले सुरुमा थाहा हुँदैन मैले अध्यक्ष मैले यो चाहिँ कतातिर पनि सङ्केत गरेको भने जस्तो जनप्रतिनिधिहरू चाहिँ अलिकति बढी सहर केन्द्रित काठमाडौँ केन्द्रित भन्ने खालको तरिकाले नि मैले यो सङ्केत तपाईँको त्यो सङ्केत मैले बुझेरै त्यो मैले क्लियरिफिकेसन गर्दैछु 6,700 वडाहरू छन् नेपालमा ती सबै वडाले के गरिरहेको छ त्यो मलाई त्यति धेरै जानकार म छुइनँ र जानकारी लिइरहनु पर्ने पनि म ठान्दिनँ तर लोखिमको सवालमा यो आवश्यकता महसुस गरेर आवश्यकताको आधारमा यहाँ सेवा प्रवाह गरिएको छ र प्रत्येक महिनाको अन्तिममा 3-4 दिन काठमाडौँ बस्ने गरी र सेवा दिने गरी आउँदाखेरि वडा कार्यालय नै भूपाल सिंहले वडा लोखिमको अध्यक्षले बोकेर ल्याएको भन्ने कुरा होइन बसाइ चाहिँ बढी सोलो हुन्छ अथवा तपाईँको वडामा हुन्छ कि काठमाडौँ हुन्छ त्यो तपाईँले अब आफ्नो ठाउँबाट पनि रेकर्ड लिनुपर्ने हुन्छ अरू कसैले सोध्नुपर्ने पनि हुन्छ मैले त अभियसली पनि म त्यहाँ यहाँ एकदम न्यून त्यो पनि सेवा दिन मात्रै त्यो पनि आफ्नै खर्चले यसको निष्कर्ष चाहिँ यसरी निकालौँ न जस्तो तपाईँले अहिलेसम्म जो प्रतिबद्धता अनुसार तपाईँ वडा अध्यक्षमा जित्नुभयो आउनुभयो हजुर त्यो अनुसार तपाईँले सेवा प्रवाह त्यहाँको चाहिँ सहजताको वातावरण बनाउनु भएको छ भन्ने बुझ्नु पऱ्यो नि हजुर हजुर अहिले अब 3 वटा बजेट तपाईँहरूले पास गरिसक्नुभयो अहिलेसम्म तपाईँको वडाको कुरा गरौँ होइन तपाईँ चाहिँ अब जो जिम्मेवारी लिनुभएको छ तपाईँको वडामा त्यहाँको विकास त्यहाँको समृद्धि त्यहाँको चाहिँ तपाईँहरूले दिनुभएको जुन आश्वासनहरू कति पाइरहेछन् जनताले हामीले 2 आर्थिक वर्ष सकाइसक्यौँ त्यो इम्प्लिमेन्टेसन भइसक्यो र अर्को आर्थिक वर्षको नीति तथा कार्यक्रम हामी पास गराएको छौँ स्वाभाविक हिसाबले सोलुखुम्ब अघिल्लो मैले भने सोलुखुम्बको सदरमुकाम सल्लेरीबाट लोखिम 12 कोस टाढा भन्थे त्यतिखेर धेरै टाढा हो र अहिले हाम्रो स्थानीय तह 8 वटा स्थानीय तह बनिसकेपछि पनि थुलुङ दुधकोसी गाउँपालिकाको केन्द्र मुक्ली र मुक्लीबाट पनि 6-7 कोस टाढा पर्छ त्यस बिचमा दुधकोसी छ दुधकोसी नदी छ त्यस त्यो दुधकोसी नदीमा अहिलेसम्म मोटरबल पुलको चाहिँ जुन अहिले हामीले पास मोटरबल पुल बन्नेवाला छ तर हामी सेवा लिन सकेका छैनौँ मैले कुरा गर्न चाहेको चाहिँ सङ्केत गर्न चाहेको चाहिँ लोखिम भौगोलिक हिसाबबाट अलिक टाढा छ अन्य वडाहरूभन्दा त्यसैले धेरै त्यहाँ जटिलता पनि छ त्यहाँ पुग्नलाई नै धेरै गाह्रो अहिले पनि मोटरबाट सिधै सल्लेरीबाट काठमाडौँबाट सिधै पुग्न सकिँदैन लोखिम त्यसैले पहिलो प्राथमिकतामा मैले र हाम्रो टिम वडा जुन वडा समितिले रोडलाई दिएका छौँ यद्यपि बजेट थोरै छ आवश्यक तपाईँको प्राथमिकता अनुसार अहिलेसम्म 2 वटा बजेट मार्फत के काम गर्नुभयो भन्नुहोस् न पहिलो नम्बरमा रोड हामीले कहाँसम्म कस्तो बनाउनु गर्ने काम गऱ्यौँ वडा कार्यालयसम्म पुगिसकेका छ कस्तो स्तरको रोड बनेको गाउँ गाडी जाने कि रोड मात्रै पुगेको अन्य गाउँपालिकाको मापदण्डभन्दा हाम्रो गाउँपालिकाको रोडको मापदण्ड चाहिँ अलिक मजबुत बनाएको छौँ गाउँपालिका स्तरीय रोडमा चाहिँ कम्तीमा 6-8 मिटर चौडा हुनुपर्ने त्यसको टर्निङ ग्रेड प्राविधिक स्ट्यान्डर्ड अनुसार हुनुपर्ने भन्ने छ भनेपछि एउटा रोडको कुरा र वडा स्तरीय रोड चाहिँ 4 मिटर चौडा कम्तीमा हुनुपर्ने भन्ने छ हामीले गाउँपालिकाको मापदण्डलाई
एक इन्च पनि कम्प्रोमाइज नगरीकन रोड खनेका छौँ. पाँच नम्बर वडा सुकेबाट जनता मावि हुँदै जोरबौद्धसम्मको चाहिँ अब रोड चाहिँ फाइन हामीले रोड खन्न सकेका छौँ यो दुई आर्थिक वर्षभित्र. र अर्को चाहिँ वडा कार्यालयबाट कुरीमा जाने रोड चाहिँ 50% भन्दा बढी ट्र्याक ओपनको काम भइसकेका छ. अझै पनि हाम्रो प्रायोरिटी रोडमै हुन्छ. त्यसै दोस्रो कुरा चाहिँ हामी शिक्षामा आमूल परिवर्तन गर्न खोज्यौँ. व्यावहारिक शिक्षा छैन नेपालमा, यो सबैले थाहा छँदैछ. यद्यपि अहिले भएको शिक्षालाई पनि अहिलेको जुन बालबालिका विद्यार्थीहरूले राम्ररी शिक्षा हासिल गर्नु पर्यो भनेर हामीले त्यसलाई जोड दिइरहेछौँ. जस्तो के गर्नुभएको छ त्यसको लागि जोड दिएर के काम गर्नुभएको छ? प्रत्येक स्कुल जम्मा सातवटा चाहिँ माविहरू छन् हाम्रो गाउँपालिकाभित्र. त्यसमा लोखिमको जनता माविले चाहिँ नमुना विद्यालयको रूपमा, नमुना भनेको एउटा गाउँपालिका स्तरभित्रको नमुना विद्यालयको रूपमा चाहिँ हामी पास गऱ्यौँ. र त्यसमा चाहिँ शिक्षा, औपचारिक शिक्षा साथसाथै व्यावहारिक ज्ञान गुणका कुराहरू, उनीहरूको बिहेभियर हुन्छ, उनीहरूको एक्टिभिटिजहरू हुन्छ, एक्स्ट्रा एक्टिभिटिजहरू हुन्छ, तिनीहरूमा हामी जोड दिइरहेका छौँ. जस्तै नमुना भनेर चाहिँ केलाई आधार मान्ने? नमुना भनेको सात, जुन चाहिँ सातवटा माविहरू छन् त्यसभित्र एउटा त मार्क्स भइहाल्यो अभियसली. मार्क्स उनीहरूले एचिभमेन्ट गर्ने मार्क्स सँगसँगै उनीहरूको बिहेभियर, मैले अघि भने नि उनीहरूको जुन चाहिँ बानी बेहोरा, विद्यार्थीहरूको बानी बेहोरा, ऊ अनुशासित हुनु पऱ्यो, ऊ सृजनशील हुनु पऱ्यो, अनुशासित बन्नु पऱ्यो, यी कुरा एक्स्ट्रा एक्टिभिटिज पनि हामीले चाहिँ सिकाइरहेका छौँ. विद्यालय चाहिँ त्यसमा पनि चाहिँ जनता माविमा त्यो नमुना विद्यालयमा चाहिँ हामीले एकदेखि तिनसम्म चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु भइरहेको छ. त्यस पछाडि अहिले चाहिँ हामीले एक्स्ट्रा डान्स क्लासको पनि हामी सुरु गरेका छौँ त्यहाँ. त्यस पछाडि चाहिँ हामी दिवा खाजा भनेर चाहिँ दिउँसो खाजा खुवाउने विद्यार्थी बच्चाहरूलाई, त्यो चाहिँ एकदेखि पाँचसम्मको बच्चाहरूलाई चाहिँ दिउँसो हामी टिफिन खुवाउँछौँ स्कुलबाट. यी यस्ता कुराहरू भइरहेको छ भने अन्य अरू कुरा चाहिँ अब स्वास्थ्य, स्वास्थ्यमा विशेष गरेर गाउँपालिकाले एउटा कार्यक्रम के लन्च गर्यौँ सुरुमै, सुरुकै आर्थिक वर्षमा भने आमा र बच्चाहरूको स्वास्थ्यलाई विशेष मध्यनजर गरेर प्रत्येक सुत्केरी आमाहरू घरमा रहेको अवस्थादेखि कम्तीमा चारपटक निरन्तर चाहिँ चेकअपमा जानुपर्ने स्वास्थ्य संस्थामा, र सुत्केरी गराउनलाई चाहिँ स्वास्थ्य संस्थामै गरेर गराउनुपर्ने भन्ने प्रावधान गऱ्यौँ. त्यो बापत चाहिँ सुत्केरी चाहिँ स्वास्थ्य संस्थामै गएर गरायो भने चाहिँ प्रोत्साहन स्वरूप 3500 रुपियाँ गाउँपालिकाले हामीले प्रदान गर्छौँ. सम्भवतः यो हामीले भनिरहेको छौँ 753 स्थानीय तहहरू छन्, त्यसभित्र हाम्रो गाउँपालिकाले नयाँ नयाँ प्रोजेक्टहरू, अति आवश्यकीय प्रोजेक्टहरू चाहिँ ल्याइरहेको छ. त्यही भएर नमुना गाउँपालिकाले हामी भनिरहेको हौँ. त्यो विशेष गरेर लोखिममा हामीले गाउँपालिकाको जुन कार्यक्रम थियो त्यसलाई जोड दियौँ त्यो कार्यक्रमको लागि. र अहिले लोखिममा जुन सुत्केरी हुँदाखेरि जुन आमा या बच्चाको चाहिँ मृत्यु हुने दर धेरै थियो, अहिले हामी शून्यमा झर्न सफल भएका छौँ. त्यसको त्यो लेभलमा मापन गर्ने त्यो जेरोमा झऱ्यो भन्नुभयो, त्यसको मापन कसरी गर्ने? त्यसको मापन त अब त्यो स्वास्थ्य संस्थाले गरिरहेको छ. त्यहाँ अब भोलिन्टियर महिलाहरू हुनुहुन्छ होइन, स्वास्थ्य संस्थाका चाहिँ कर्मचारीहरू हुन्छ, उहाँहरूले चाहिँ पहिला कतिजनाको चाहिँ मृत्यु भयो, यसपालि भयो या भएन भनेर. त्यसपछि अरू चाहिँ अब हामी सेवा प्रवाह सँगसँगै विकास सँगसँगै चाहिँ अब अन्य समाजलाई कसरी चाहिँ समाजमा चाहिँ जातीय सद्भाव कायम गराउने, धार्मिक सहिष्णुता कसरी चाहिँ कायम गराउने भन्ने कुरामा पनि हामी काठमाडौँ आएको अर्को सहर गएको मान्छेलाई त्यहीँ चाहिँ आकर्षित गर्ने, त्यो चाहिँ तपाईँहरूले कति गर्न सक्नुभयो, कतिलाई चाहिँ अब रोजगारी सिर्जना गर्नुभयो, त्यतातिर पनि प्रश्न आउँछ नि. सब हिसाबले रोजगारी दिने भनेको हामीले यो ठाउँमा यो तिम्रो जब एन्ड रेस्पोन्सिबिलिटी छ, यहाँ आएर जागिर खाऊ भनेर हामी भन्न सक्दैनौँ. त्यो सानो एकाइ हो, वडा भनेको सानो एकाइ हो. हामी केन्द्र स्तरको हो भने एउटा पोलिसी बनाएर जागिर खुवाउन सक्थ्यौँ. तर त्यतातिर गाउँतिर फर्काउने एक खालको चाहिँ एक्ज्याक्टली तपाईँ कुरा मैले बुझेँ. म 18 वर्ष काठमाडौँ बसेर आफ्नो गाउँ बनाउनु पर्छ भनेर निस्वार्थ भावनाले म काठमाडौँ गएको मान्छे. अस्ट्रेलियाको भिजा मैले क्यान्सल गरेर लोखिम किन जान्थ्यो होला भन्दाखेरि, म सँगसँगै अन्य भूपाल सिंह राई जस्ता अन्य युवाहरू, एजुकेटेड युवाहरू पनि लोखिम लानुपर्छ भन्ने मेरो एउटा मनसाय थियो. मनसाय धेरैवटा भित्र त्यो एउटा प्रमुख मनसाय थियो. र
मैले अहिले धेरै जनाको बच्चाहरु शहर हुँदै जापान कोरिया मैले अघि सुरुमै भनिसकेको छु त्यो डकुमेन्टेसन कुरा गर्दाखेरि नै धेरै बाहिर जाने कुराहरु छ भनेपछि मेरो एउटा छोरी छ मेरो छोरी लोखिममा गएर बस्ने वातावरण लोखिम प्रतिको अटैचमेन्ट बनाउन सक्नु पर्छ त्यो बनाउने जिम्मेवारी का साथ म तपाईं त्यो बनाउन सक्नुहुन्छ गएको थिए र हामी बनाउन सक्छौ भन्नेमा चाहिँ हामी प्रायश्चित छौं र विश्वास त पनि छौं के गर्दै छौं भन्ने कुरा जुन गर्नुभयो त्यहाँको वेल एजुकेटेड युवा युवतीहरूलाई हामीले चाहिँ एउटा सर्कल बनाएर एउटा ग्रुप बनाएर लास्ट इयर मात्रै चाहिँ हामी प्रत्येक घरमा 800 घर दूरी लोखिममा छ 800 घर दूरीमा गएर ती भाइ बहिनीहरूसँग म आफू र शिक्षकहरू पनि हामी त्यहाँ गएर सिक्कै शिक्षकहरू विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू हामी प्रत्येक घरमा गएर एउटा अभियानको रूपमा गएर स्कुल समूहका प्रत्येक बच्चाहरू स्कुलमा भर्ना गरेर तपाईँहरूले हामीलाई साथ दिनु पर्यो सहयोग गर्नु पर्यो भनेको मतलब लोखिमभित्र कुनै पनि विद्यालय उमेर समूहको बाल बालिकाहरू घरमा बसेका छैनन् उनीहरू स्कुलको पहुँचमा छन् हामी गत साल मात्र त्यो एउटा भव्य कार्यक्रम गरेर त्यो एनाउन्समेन्ट पनि हामी गऱ्यौँ सम्भव लाग्छ यो प्रदेश नम्बर एक जुन 14 जिल्लाहरू छन् त्यसभित्रकै एउटा नमुना कार्यक्रम पनि हामी लोखिमले गरेका छौँ हामीले ठ्याक्कै मैले अघि पनि भने ल तिम्रो जब एन्ड रेस्पोन्सिबिलिटी हो तिमी यहाँ जागेर खाऊ भनेर म दिन सक्दिनँ तर ती पोजिटिभ युवा युवतीहरूलाई पोजिटिभ युवा युवतीहरूको सर्कल बनाएर समाजसेवामा हामी लागिपरेका छौँ यसो भनिदिनुहोस् न तपाईँले त्यो प्रयास गर्नुभएको कुरा त्यो कुरा मैले पनि बुझेँ होइन त्यो जनताले बुझ्छन् तर तपाईँले आफ्नो कार्यकालमा जुन प्रतिबद्धता प्रतिज्ञा गरेर आउनुभयो तपाईँको कार्यकालमा कतिसम्म चाहिँ त्यो परिणाम देखिन्छ भन्ने कुरा हो नि त प्रश्न त परिणामको लागि अझै पनि म्याच्योर्ड आएको छैन भर्खर दुई वर्ष दुईवटा नीति तथा कार्यक्रम हामी भनेपछि चुनौती समस्या छन् होइन त चुनौती समस्या त धेरै छ के छन् तपाईँको कार्यकालमा अब के गर्न सक्नुहुन्छ कस्तो खालको वडा बनाउन सक्नुहुन्छ गाउँपालिकाको चाहिँ तपाईँले नमुना विद्यालय नमुना चाहिँ अब गाउँ भनेर जुन अहिले भन्नुभएको छ हजुर कतिसम्म गरिराख्ने तपाईँको चाहिँ योजना छ कतिसम्म गर्न सक्नुहुन्छ अवश्य पनि धेरै त्यहाँ चाहिँ आवश्यकता तर त्यसलाई पूर्ति गर्ने साधनहरू सीमित छ त्यसमा हाम्रो गाउँपालिकामा 9 वडाहरू छन् 9 वडाभित्र लोखिम मैले अघि पनि भने अन्य 2 वडा जत्रो लोखिम हो 800 घर दूरी छ त्यहाँ त्यहाँ बेसीदेखि माथि धेरै लेकसम्मको भूगोल छ तर त्यहाँ समस्या मात्रै पनि छैन त्यहाँ धेरै त्यसको सोल्युसनहरू पनि छ त्यहाँ सम्भावनाहरू पनि धेरै छ त्यहाँ जडीबुटीहरू धेरै छ त्यहाँ मिनरल वाटरको चाहिँ फ्याक्ट्री खोल्न सकिन्छ त्यहाँ त्यही कफी हुन्छ त्यही केरा आउँछ त्यही चाहिँ अब जडीबुटी हुन्छ त्यो एकदम चाहिँ अब प्राकृतिक रूपमा चाहिँ सम्पन्न वडा पनि छ यसैले हामीले कल्पना गरेको भनेको समृद्ध वडा सुखी र खुसी लोखिमवासीहरू देख्ने हो शिक्षित लोखिमवासीहरू बनाउने हो हामीले हाम्रो परिकल्पना पुरा गर्नको लागि 100% इफोर्ट लगाएर हामी गर्न सक्छौँ भनेर 100% विश्वास तपाईँले काम गर्ने हो तर 100% हामी जुन हाम्रो कल्पनाहरू छ परिकल्पनाहरू छ त्यो 100% नभए पनि 60% 70% हामी एचिभमेन्ट गर्न सक्यौँ भने पनि त्यसलाई पनि हामी सफलता मान्नुपर्छ अध्यक्षज्यू तपाईँले जुन सपना बुन्नु भएको छ अझै पनि बाँकी कार्यकाल छ यो बाँकी कार्यकालमा तपाईँको त्यो सपना पुरा होस् यो शुभकामना दिन्छौँ र यो संवादको लागि तपाईँलाई धन्यवाद धन्यवाद प्रकाशजी यो एकदम चाहिँ तपाईँको लोकप्रिय यो शिखर अनलाइनले मलाई बोलाएर मेरो केही कुराहरू र केही भ्रमहरू केहीमा थियो भने त्यसलाई चाहिँ हामी अहिले उत्तर दिने स्पष्ट पार्ने यो मौका दिनुभयो यसलाई धेरै धेरै धन्यवाद नमस्कार म गायक आनन्द कार्की शिखर अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू फ्यानहरू सबैलाई के भन्न चाहन्छु भने प्लिज सब्सक्राइब गर्नुहोस् र लाइक पनि गर्नुहोस् थ्याङ्क यू